भारतमा अब गाड़ीहरूमा पूरा भरेर इन्धन हाल्न नपाइने भएको छ भारतको उपभोक्ता मामिला खाद्य तथा सार्वजनिक वितरण मन्त्रालयले सवारी साधनमा फूल ट्याङ्क इन्धन नभर्न आग्रह गरेको हो यसअघि मन्त्रालयमा पेट्रोलियम डिलर एसोसिएशनबाट दुई पाङ्रे र चार पाङ्रे सवारी साधनको सेवा पुस्तिकामा ट्याङ्कीको क्षमता गलत लेखिएको भन्दै नाप्तौल महाशाखामा गुनासो पुगेको थियो इन्धन ट्याङ्की क्षमता वास्तविक भोल्युम भन्दा दस पन्ध्र प्रतिशत कम रहेको गुनासो थियो तर साधन उत्पादक कम्पनीहरूले भने ट्याङ्कीमा राखेको सो खाली ठाउँ सुरक्षाका केही विषयमा ध्यान दिएरै राखिएको बताएपछि मन्त्रालयले सो निर्देशन जारी गरेको हो मन्त्रालयले सवारी चालकहरूलाई आफ्नो पेट्रोल ट्याङ्कीलाई पूर्ण रूपमा नभर्न आग्रह गरेको छ सरकारले अटो उत्पादक कम्पनीहरूलाई पनि त्यही अनुसार सुरक्षाको विषयलाई ध्यानमा राखेर कति क्षमता निर्धारण गर्ने भन्ने बारे निर्णय गर्न सुझाव दिएको छ त्यही अनुसार ग्राहकहरूलाई इन्धन भर्न सुझाव दिन पनि सरकारले अटो निर्माताहरूलाई आग्रह गर एको so, छ अटोमोटिभ इन्जिनियरका अनुसार फ्यूल ट्याङ्कमा हुने अतिरिक्त स्पेयर भोल्यूमको ठाउँमा केही सुरक्षाका उपायहरू समावेश गरिएका हुन्छन् यसले भोल्युम विस्तारको अवस्थामा इन्धनलाई चुहावट हुनबाट रोक्न मदत गर्छ फूल ट्याङ्क इन्धन हालियो भने ट्याङ्कीमा हुनुपर्ने उक्त खाली ठाउँ हुँदैन र इन्धन चुहावट हुने सम्भावना रहने ती ईिनियरहरू बताउँछन् यस्तै फूल ट्याङ्क ईन्धन भर्दा नोजलमा भएका इन्धनले पनि अत्याधिक हाइड्रोकार्बन प्रदूषण निम्त्याउने इन्जिनियरहरु बताउँछन्